पहाड़ी भूधरातलको यातायात तथा पर्यटकका लागि सबैभन्दा उपयुक्त साधनका रूपमा केवल कारलाई लिन सकिन्छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थलको रूपमा प्रसिद्ध मन्दिर मुक्तिनाथसम्म जान विश्वकै लामो दूरीको अत्याधुनिक विद्युतीय यातायात केबल कार निर्माण हुन लागेको हो। कास्कीको बिरेठाटीदेखि मुस्ताङको मुक्तिनाथसम्म 80.23 किलोमिटर लामो केबल कार निर्माण हुन लागेको हो। केबल कारमा यति लामो यात्रा एकैपटक गर्न नमिल्ने भएकोले बीचबीचमा विश्राम गर्दै यात्रा गर्ने सुविधा यस केबल कारले प्रदान गर्ने भएको छ। नयाँ पुलबाट मुक्तिनाथ पुग्न झण्डै 3.5 घण्टा लाग्ने यस केबल कारको प्रस्थान र गन्तव्य बिन्दुको उचाइ निकै फरक भएकोले यसको सञ्चालन अत्यन्तै साहसी र रोमाञ्चक हुनेछ। अवरोध नभए र वन मन्त्रालयले समन्वय गरे आउँदो 4 वर्षभित्र मुक्तिनाथसम्म केबल कार सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। प्रारम्भिक रूपमा हामीले पेश गरेको प्रतिवेदन हेरिने हो भने र केही सञ्चार माध्यममा आएको हेर्दा 83.23 त्यस्तै कुराहरू भनिएको थियो भने हामीले अहिले फाइनल्ली डीपीआर बनाउँदाखेरि जब हामीले चाहिँ नि यसको सर्वे सही तरिकाले गऱ्यौँ र चाहिँ नि डिटेल डिजाइनको पार्ट सक्यौँ केबल कारको अलाइनमेन्टको लागि, त्यो गर्दाखेरि चाहिँ नि 80.15 किलोमिटर आएको छ, जुन करिब करिब 3 किलोमिटर कम भएको छ पहिला हामीले अनुमान गरेको भन्दा। बिरेठाटीमा मूल स्टेशन सहित गरी केबल कारका जम्मा 6 वटा मेन स्टेशनहरू रहनेछन्। जम्मा 19 वटा स्टेशन रहनेछन्। घोरेपानी, तातोपानी, लेतेमार्फा, जोमसोंग, काग्वेनी र मुक्तिनाथमा सब स्टेशनहरू निर्माण हुनेछन्। केबल कार निर्माण सम्पन्न गर्न 53 अर्ब नेपाली रुपैयाँ बराबर लागत लाग्ने अनुमान गरिएको छ। अहिले हामीले डीपीआरको स्टेजमा धेरैचोटि छलफल गऱ्यौँ होइन, विदेशीसँग पनि कुरा भयो, नेपाली स्वदेशी निर्माण व्यवसायहरूसँग पनि कुरा भयो, त्यसको सबै अवस्था सबै कुराहरू जुन आउन सक्ने डलरमा हुन सक्ने इन्फ्लेसनको कुराहरू सबै राख्दाखेरि पनि करिब करिब नेपाली 53 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। जुन मध्ये चाहिँ नि हामीले यो निर्माण कार्यमा चाहिँ नि विदेशी लगानी ल्याएर यसलाई चाहिँ नि हामीले साकार बनाउनुपर्छ भन्ने अठोटका साथ अघि बढाएका छौँ र त्यही अनुसार नै हामीले गृह कार्य आजको दिनसम्म पनि गरिरहेका छौँ। जस केबल कार निर्माण सम्पन्न भएको अवस्थामा पर्यटकको आकर्षक केन्द्र पोखराबाट प्राकृतिक सुन्दरता र धार्मिक हिसाबले महत्त्वपूर्ण स्थल मुक्तिनाथसम्मको यात्रा केही घण्टामै सहज हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ।